धेरै नै बढिरह्यो भने त अनलाइन क्लास पनि त्यस्तो नराम्रो होइन इफेक्टिभै भएको थियो. हाम्रो तिनवटा टर्म अनलाइनबाटै भयो नि त, त्यस्तो नबुझ्ने पनि थिएन, बुझिरहेकै थियो. जुन गऱ्यो नि हामीलाई त्यहीमा हामी कोअपरेट गर्छौँ. सबैको सबैभन्दा राम्रो ratopati.com. कोभिडको तेस्रो लहरको चर्चा जताततै चलिराखेको छ. कोभिडको तेस्रो लहर सुरु हुँदै गर्दाखेर अभिभावकहरूले जुमकै अनलाइन क्लासकै पक्षतिर धकेलिएको हामीले अनुभूति गर्न सक्छौँ, र विद्यार्थीहरू भने फिजिकल क्लासकै निम्ति अब अलिकति बढी बल गरिराख्नु भएको छ. हामीले अब प्रिकसनहरू लिइरहेछ है, मास्कहरू लगाइरहेको हुन्छ, त्यस्तो खोल्ने गरेको छैन है, खाना खाँदा हात धोएर गरिरहेको हुन्छ, त्यस्तो हामीलाई त्यति डर त लाग्दैन. अब एउटा डिजिज त हो, हामीलाई त्यसले इफेक्ट पनि गर्छ है, त्यो लाग्न दिनु त हुँदैन. हामीले प्रिकसन्सहरू लिइरहेछ, हामीले त्यस्तो लापरवाही गरेको छैन स्कुलमा. सो त्यस्तो डर त लाग्दैन, तर वी हेभ टु बी सेफ. अब कोरोनाहरू धेरै भयो भने त हामीले अनलाइनमै जानुपर्छ नि त, अब धेरै रिस्क लिन सकिन्न. अब धेरै नै बढिरह्यो भने त अनलाइन क्लास पनि त्यस्तो नराम्रो होइन इफेक्टिभै भएको थियो. हाम्रो तिनवटा टर्म अनलाइनबाटै भयो नि त, त्यस्तो नबुझ्ने पनि थिएन, बुझिरहेकै थियो. जुन गऱ्यो नि हामीलाई त्यहीमा हामी कोअपरेट गर्छौँ. कोभिड बच्चाहरूलाई जति बढी सरिरहेछ होइन, यस्तो स्प्रेड भइरहेछ, त्यही कारणले गर्दा स्कुलमा पढाउन चाहिँ वातावरण चाहिँ छैन, पठाउन डर चाहिँ डरै छ. किनभने अहिले यस्तो महामारीको बेला लाइफ र हेल्थ नै एकदम महत्त्वपूर्ण हो. त्यही कारणले गर्दा अब स्कुलले अहिले के भनेको छ भने अब हामी अनलाइन सुरु गर्छौँ भनेर हामीलाई नोटिस पठाएको थियो, त्यही भएर म बुक चाहिँ लिन आएको. तपाईँलाई अनलाइन क्लास नै गरेको ठिक जस्तो लागिरहेछ अहिलेको कन्टेक्स्टमा? गर्नुपर्ने पनि त्यही हो, त्यो एकदम बेटर हो. अहिले चाहिँ विद्यार्थीहरूलाई अभिभावकले स्कुलमा पठाउने नपठाउने भन्ने भन्दा पनि स्कुल आफैले पनि एउटा इनिसिएसन लिएर अब हामीले अनलाइन क्लास सुरु गर्छौँ भनेर भनेको छ. पर्टिकुलर मैले मेरो बच्चा पढेको स्कुलबाट त्यो चाहिँ राम्रो हो. अरू सबै स्कुलले त्यस्तै नै गरिदिनु भयो भने बच्चाहरूको सेफ्टीको लागि र प्यारेन्ट्सहरूलाई पनि ढुक्क हुन्छ. स्वास्थ्य सबैभन्दा ठुलो कुरो हो होइन, स्वास्थ्य बिनाको शिक्षा पनि के शिक्षा? सुरुमा त स्वास्थ्य नै हो. त्यही भएर सरकारले पनि यसमा राम्रो सोचेर कि गरेको होला, स्कुलले पनि यसमा त्यही भएर सपोर्ट गरेको होला होइन. अब हाम्रो प्यारेन्ट्सको हिसाबले हाम्रो के भन्नु छ, हामीले पनि सुरक्षै चाहन्छौँ आखिर होइन, चाहनु त सुरक्षा नै हो आफ्नो सन्तानको. नलागेसम्म त यसमा केही भन्न सकिन्न, त डर त धरै छ नि, रोग भन्ने कुरो त त्यसमा त सङ्क्रमण भन्ने कुरो त ठुलो हो नि होइन, लागेपछि त गयो नि सिधी सिधी हो नि होइन, त्यही भएर डर त धरै लाग्छ. प्रत्यक्ष क्लास लिएर जस्तो त हुँदैन होला होइन, तर परिस्थिति बस हुन आएको कुराले त्यसलाई स्वीकार्नै पर्छ हामीले, यो ठिकै लाग्छ मलाई त. विद्यार्थीहरू स्कुल आएर पढ्दाखेरि प्रत्यक्ष बुझ्छन्, उनीहरूले फेस टु फेस टक हुन पाउँछ, अनलाइनबाट बुझिँदैन. विद्यार्थीहरूको मनोभाव पनि स्कुलमा आउँदा उच्च हुन्छ भने हजुरको चाहिँ यो अनलाइन सेवाबाट चाहिँ उनीहरूको मनोभाव पनि अलिक खुम्चेको जस्तो देखियो कि. घरमा बस्दाखेरि त पिजडामा बसेको चरा जस्तो देखियो, स्कुलमा आउँदाखेरि खुल्ला चरा जस्तो हुन्छन् कि उनीहरू. र अहिले कोभिडको कारणले गर्दाखेरि चाहिँ अब भरसक अब यो होम सर्भिस अनलाइन सर्भिस नै अलिक उत्तम जस्तो छ, मलाई त्यस्तो लागिरहेको छ. स्कुल नपठाए बच्चाहरूले सिक्न गाह्रो हुन्छ सर, घरमा पढाइ लेखाइ हुँदैन, र रुममा राख्यो घरमा राख्यो बच्चाहरूलाई सिक्न मान्दैनन्, मेन समस्या त्यो छ. अब अनलाइन क्लास भनेको यिनीहरूलाई अनुपयुक्त विषय हो, स्कुलले फी लिई छाड्छ अनलाइन क्लास भन्छन्, तर अनलाइन क्लासबाट एक शब्द पनि सिक्न गाह्रो भन्छन्. स्कुलमा बच्चा पठायो, कुन विद्यार्थीलाई के भइरहेको हुन्छ थाहा हुँदैन. यसभन्दा अगाडिको सिनारियोमा एक डेढ महिनाको डिस्काउन्ट भयो सर, अरू फुल पे गरियो. आर्जन गरेर बच्चाहरू पढाउने गाउँबाट सहर छिरियो मान्छे हो, तर स्कुलहरूले कमाउने खेल मात्रै गर्छन्, अभिभावकहरूलाई पनि मार पर्छ भनेर उहाँहरूले सोध्नु भएन त्यो कुरो. यो कोभिडको समय जुन छ, सरकार एवं विद्यालयहरूलाई उहाँहरूले पनि थोरै कमाउनुहोस्, हामीले पनि थोरै कमाउँछौँ, हामी पनि सहरै अर्कोलाई भाडा तिरेर स्कुललाई फी तिरेर पढ्ने बस्ने हो. हाम्रो आर्जन छैन भने स्कुलले फुल फी नलिनुहोस्, त्यही आग्रह गर्न चाहन्छु. We'll be right back.